सबैलाई नमस्कार, म मोहन तप्ता। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम2 भिजुअल्समा। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। PHP मा टाइप्स अफ एरेको कुरा गर्दाखेरि हामीले के बुझ्न सक्छौं त भन्दाखेरि देयर आर 3 टाइप्स अफ एरे। फर्स्टमा रहेको छ इन्डेक्स्ड और स्केलर और न्यूमेरिक एरे, त्यसपछि सेकेन्डमा रहेको छ एसोसिएटिभ एरे र थर्डमा रहेको छ मल्टी डाइमेन्सनल एरे। इंडेक्स और स्केलर और न्यूमेरिक एरे को बारे में हामीले कुरा गर्दाखेरि हामीले के बुझ्न सक्छौं त भन्दाखेरि इन दिस एरे न्यूमेरिक भ्यालुज आर यूज्ड एज कीज। कुनै पनि एरेमा रहेको जुन इंडेक्स को भ्यालु हुन्छ अथवा कीजहरुको भ्यालु हुन्छ, यदि हामीले न्यूमेरिक भ्यालु युज गर्यौं भने त्यो एरेलाई हामीले इंडेक्स एरे अथवा न्यूमेरिक एरे अथवा स्केलर एरे भन्न सक्छौं। त यहाँ हाम्रो एक्जाम्पलमा हेर्न सक्छौं। यहाँ एउटा फ्रुट्स को एउटा एरे रहेको छ। फ्रुट्स को एरेमा हाम्रो एलिमेन्ट्सहरु के छन् त भन्दाखेरि एउटा एप्पल, त्यसपछि अर्को म्याङ्गो र त्यसपछि अर्को ऑरेन्ज रहेको छ। यहाँ एप्पल भन्ने जुन एलिमेन्ट रहेको छ, यो एलिमेन्टको की यदि यहाँ हामीले के गरिरहेका छौं त भन्दाखेरि न्यूमेरिक की हालिरहेका छौं। जस्तै यहाँ 0, त्यसपछि म्याङ्गो को इंडेक्स पोजिसन के हो त 1, त्यसपछि ऑरेन्ज को इंडेक्स पोजिसन के रहेको छ यहाँ 2 रहेको छ। यदि यो कीहरु यदि न्यूमेरिक भइदियो भने यो एरेलाई हामीले के भन्न सक्छौं त न्यूमेरिक एरे अथवा इंडेक्स एरे भन्न सक्छौं। र यो एरेलाई हामीले कसरी PHP मा डिफाइन गर्न सक्छौं त भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौं डलर फ्रुट्स भन्ने एउटा एरेको नाम लिएको छ र त्यसपछि इक्वल्स टु दिएर हामीले एरे फंक्सन युज गरिरहेका छौं। र यसमा हामीले एप्पल, त्यसपछि यहाँ फेरि कमा, त्यसपछि म्याङ्गो, फेरि कमा, त्यसपछि ऑरेन्ज भनेर हामीले तीनटा एलिमेन्ट दिइरहेका छौं। र यो तीनटा एलिमेन्ट मध्ये फर्स्ट एलिमेन्ट एप्पल को इंडेक्स पोजिसन यहाँ 0 अटोमेटिकली के हुन्छ त स्टार्ट हुन्छ, त्यसपछि म्याङ्गो को लागि 1 हुन्छ, त्यसपछि ऑरेन्ज को लागि के हुन्छ त 2 हुन्छ। र त्यसपछि सेकेन्डमा रहेको छ हाम्रो एसोसिएटिभ एरे। र एसोसिएटिभ एरेलाई हामीले डिफाइन गर्दाखेरि हामीले कसरी डिफाइन गर्न सक्छौं त भन्दाखेरि इन दिस एरे स्ट्रिङ्स आर युज्ड एज कीज। कुनै पनि एरेमा रहेको जुन कीजहरु हुन्छ, जुन इंडेक्सहरु रहेको हुन्छ, त्यो इंडेक्सको भ्यालु यदि स्ट्रिङ्स भइदियो भने अथवा अल्फाबेट्स भइदियो भने हामीले के बुझ्न सक्छौं त भन्दाखेरि त्यो एरे एसोसिएटिभ एरे हो भनेर हामीले बुझ्न सक्छौं। त यहाँ एक्जाम्पलको लागि के रहेको छ त भन्दाखेरि एउटा स्टुडेन्ट रहेको छ। स्टुडेन्टको रेकर्ड्समा हामीले के युज गरिरहेका छौं त भन्दाखेरि स्टुडेन्टको नाम, त्यसपछि यहाँ विराटनगर एड्रेस, त्यसपछि क्लास हामीले युज गरिरहेका छौं। र यसको एलिमेन्टहरु जस्तै यहाँ हाम्रो तीनटा एलिमेन्ट रहेको छ, अरुण माझी, त्यसपछि विराटनगर, त्यसपछि 10 रहेको छ। र यो अरुण माझीको इंडेक्स भ्यालु के रहेको छ त भन्दाखेरि यहाँ नेम रहेको छ, त्यसपछि एड्रेस, त्यसपछि अर्को के रहेको छ क्लास रहेको छ। र यो कीजहरु के रहेको छ त भन्दाखेरि स्ट्रिङ भएकोले गर्दाखेरि यो स्टुडेन्ट भन्ने एरेलाई हामीले के भन्न सक्छौं त एसोसिएटिभ एरे भनेर भन्न सक्छौं। त यहाँ हामीले PHP मा कसरी लेख्न सकिन्छ त भन्दाखेरि यहाँ हेर्न सक्छौं स्टुडेन्ट इक्वल्स टु एरे फंक्सन। र त्यसपछि हाम्रो यहाँ हेर्न सक्छौं यहाँ इंडेक्समा हाम्रो नेम रहेको छ। यो नेम भनेको के हो त स्ट्रिङ हो र यसको भ्यालु हामीले के गरेका छौं त भन्दाखेरि अरुण माझी। त्यसरी नै हामीले विराटनगरले लेख्नु पर्यो भने यहाँ हामीले एड्रेस, त्यसपछि विराटनगर, त्यसपछि हाम्रो क्लासलाई हामीले यसरी के गर्न सक्छौं त डिफाइन गर्न सक्छौं। र यो कसरी डिफाइन गर्ने भन्ने विषयमा हामीले यो भन्दा अगाडिको भिडियोमा हेरिसकेका छौं। त्यसपछि अर्को रहेको छ अन्त्यमा हाम्रो मल्टी डाइमेन्सनल एरे। र मल्टी डाइमेन्सनल एरेलाई हामीले कसरी डिफाइन गर्न सक्छौं त भन्दाखेरि एन एरे व्हिच कन्टेन्स सिंगल और मल्टिपल एरे विदिन इट इज नोन एज मल्टी डाइमेन्सनल एरे। कुनै पनि एरेले एक वा एक भन्दा बढी एरेहरु कन्टेन गरेको छ अथवा त्यसभित्र एक वा एक भन्दा बढी एरेहरु छ भने त्यस्तो खालको एरेलाई हामीले के भन्न सक्छौं त मल्टी डाइमेन्सनल एरे भन्न सक्छौं। र मल्टी डाइमेन्सनल एरेको एक्जाम्पलको लागि यहाँ मैले के गरिरहेको छु त भन्दाखेरि स्टुडेन्टहरुको रेकर्ड्स लिइरहेको छु। र स्टुडेन्टहरुको रेकर्ड्समा हामीले हेर्न सक्छौं यहाँ फर्स्ट रेकर्डमा के रहेको छ त भन्दाखेरि अरुण माझी भन्ने स्टुडेन्ट रहेको छ। र अरुण माझीको इन्फर्मेसनहरु हामीले के युज गरिरहेको छौं त भन्दाखेरि उसको नाम, त्यसपछि उसको एड्रेस, त्यसपछि उसको क्लास। त्यसपछि अर्को स्टुडेन्ट रहेको छ यहाँ हामीले हेर्न सक्छौं यहाँ रवि चौधरी भनेर अर्को स्टुडेन्ट रहेको छ। र उसको पनि के रहेको छ त भन्दाखेरि यहाँ नेम, एड्रेस र क्लास हामीले के गर्न गइरहेका छौं त भन्दाखेरि स्टोर गर्न गइरहेका छौं। र अन्त्यमा अर्को स्टुडेन्ट रहेको छ यहाँ शंकर घिमिरे, उसको पनि हामीले नेम, त्यसपछि एड्रेस र त्यसपछि क्लास युज गरिरहेका छौं। र यी स्टुडेन्टलाई हामीले एरेमा स्टोर गर्यौं भने त्यो एरे हाम्रो के हुन्छ त मल्टी डाइमेन्सनल एरे हुन्छ। र मल्टी डाइमेन्सनल एरे क्रिएट भइसकेपछि त्यहाँनेर प्रत्येक एरेको के हुन्छ त इंडेक्स पोजिसन हुन्छ। हाम्रो सुरुमा के हुन्छ त भन्दाखेरि फर्स्ट एरेको के हुन जान्छ त इंडेक्स पोजिसन 0, त्यसपछि अर्को स्टुडेन्टको इंडेक्स पोजिसन अथवा अर्को एरेको इंडेक्स पोजिसन हाम्रो 1 हुन्छ। त्यसरी नै अर्को लास्टमा रहेको जुन एरे हुन्छ त्यो एरेको इंडेक्स पोजिसन के हुन्छ त 0 हुन्छ। त यहाँ हामीले हेर्न सक्छौं तीनैवटा स्टुडेन्टलाई एरे मार्फत हामीले कसरी स्टोर गर्ने त।
यहाँनिर एरेको नाम के रहेछ त भन्दाखेरि यहाँनिर स्टुडेन्ट्स, त्यसपछि यहाँनिर इक्वल्स टु र एउटा सबभन्दा सुरुमा हाम्रो आउटर एरे रहेको छ यहाँनिर एरे, र त्यसका इलिमेन्ट्सहरू चाहिँ के रहेछ त मल्टिपल एरेजहरू रहेछ यहाँनिर फर्स्ट एरे, त्यसपछि सेकेन्ड एरे, त्यसपछि थर्ड एरे। फर्स्ट एरेमा हामीले के गरिरहेछौँ त भन्दाखेरि अरुण माझीको इन्फर्मेसनहरू जस्तै नेम, एड्रेस र क्लास स्टोर गर्दैछौँ। त्यसरी नै रवि चौधरीको इन्फर्मेसन पनि हामीले यहाँनिर हेर्न सक्छौँ, यहाँनिर नेम, एड्रेस र क्लास। त्यसपछि अन्त्यमा शङ्कर घिमिरेको पनि हाम्रो नेम, एड्रेस र क्लासलाई के गर्दैछौँ त स्टोर गर्दैछौँ। र प्रत्येक एरेको के हुन्छ त एउटा इन्डेक्स पोजिसन हुन्छ। यहाँनिर सुरुमा फर्स्ट एरेको इन्डेक्स पोजिसन यहाँनिर हामीले के हेर्न सक्छौँ त 0 हुन्छ। त्यसरी नै सेकेन्ड एरेको इन्डेक्स पोजिसन के हुन्छ त 1 हुन्छ। त्यसरी नै थर्ड एरेको इन्डेक्स पोजिसन के हुन्छ त यहाँनिर 2 हुन्छ। र यही कुरालाई हामीले कसरी एक्सेस गर्ने त, जस्तै फर इक्जाम्पलको लागि टु गेट रविज डिटेल्स, यदि हामीले रविको डिटेल्सहरू लिनु पर्यो भने हामीले कसरी लिन सक्छौँ त भन्दाखेरि यहाँनिर फर इक्जाम्पलको लागि यदि नेम लिनु पर्यो भने हाम्रो यसको इन्डेक्स पोजिसन कति छ त 1 छ। त्यसपछि नेम लिनु पर्यो भने हाम्रो इन्डेक्स 1 लिने, त्यसपछि उसको इन्डेक्स अर्को के रहेछ त यहाँनिर नेम रहेछ। यही कुरालाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यहाँनिर एरेको नाम के छ त स्टुडेन्ट्स, यहाँनिर हामीले एरेको नाम स्टुडेन्ट्स लिइरहेछौँ। र त्यसपछि रवि चौधरीको एरेको इन्डेक्स पोजिसन कति छ त भन्दाखेरि यहाँनिर 1, त्यही भएर यहाँनिर हामी 1 दिएको छौँ। र त्यसपछि रविको के लिने त, जस्तै नेम लिएपछि हामीले के गर्छौँ त यहाँनिर यसरी नेम के गर्न सक्छौँ त लिन सक्छौँ। त्यसपछि यदि हामीले क्लास लिनु पर्यो भने उसको इन्डेक्स पोजिसन कति रहेको छ त भन्दाखेरि 1, यहाँनिर हामी 1 दिइरहेछौँ। र त्यसपछि उसको के लिने त क्लास लिने, यहाँनिर हामीले के गरिरहेछौँ त यहाँनिर क्लास लिइरहेछौँ। त्यसरी नै यदि शङ्करको डिटेल्सहरू चाहिँ हामीले लिनु पर्यो भने शङ्करको डिटेल्स लिँदाखेरि उसको एरिया कति रहेछ त, उसको एरियाको पोजिसन यहाँनिर 2 रहेको छ। हामीले के गर्छौँ त 2 दिन सक्छौँ। जस्तै हामीले नेम लिनु पर्यो भने हामी के गर्छौँ त स्टुडेन्ट्स अनि 2, त्यसपछि उसको नाम लिनु पर्यो भने यहाँनिर हामी के गर्छौँ त नेम। त्यसरी नै उसको एड्रेस हामीले लिनु पर्यो भने हामी के गर्छौँ त स्टुडेन्ट 2, अनि त्यसपछि के चाहियो त भन्दाखेरि हामीलाई स्टुडेन्ट चाहियो भनेर हामीले के गर्न सक्छौँ त लिन सक्छौँ। र यसरी नै हामीले मल्टी डाइमेन्सनल एरेलाई क्रिएट गर्न सक्छौँ। र मल्टी डाइमेन्सनल एरियाभित्र रहेका इलिमेन्ट्सहरूको इन्फर्मेसनहरू लिनु पर्यो भने हामीले यसरी के गर्न सक्छौँ त लिन सक्छौँ। यही कुरालाई हामीले प्र्याक्टिकली हेर्नको लागि तपाईँहरूको कम्प्युटरमा रहेको भिजुअल स्टुडियो कोडलाई के गर्नुपर्ने हुन्छ त ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो प्रोजेक्ट डाइरेक्टरीमा एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले area-types.php भन्ने फाइल क्रिएट गरेको छु। र यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ त यहाँनिर php ओपन क्लोज यहाँनिर गर्न सक्नुहुन्छ। र 3वटा स्टुडेन्टको इन्फर्मेसन लिनुपर्ने भएकोले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि सबभन्दा सुरुमा एरेको नाम दिन्छौँ। यहाँनिर एरेको नाम हामी के दिइरहेछौँ त भन्दाखेरि स्टुडेन्ट्स। र त्यसपछि एरे क्रिएट गर्नको लागि हामीले एरे फङ्सन युज गर्छौँ। र त्यसपछि यहाँनिर स्मल ब्र्याकेट ओपन क्लोज। र त्यसपछि मल्टी डाइमेन्सनल एरे क्रिएट गर्नुपर्ने भएकोले गर्दाखेरि एरेभित्र पनि हामीले के गरिरहेछौँ त एरे क्रिएट गरिरहेछौँ। र त्यसपछि हामी के दिन्छौँ त भन्दाखेरि स्टुडेन्टको नाम हामीले स्टोर गर्नुपर्ने हुन्छ। यसरी नाम हाम्रो के थियो त भन्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ नाम हाम्रो के छ त अरुण माझी रहेको छ। यहाँनिर हामी के गर्छौँ त अरुण माझी। त्यसपछि कामा दिँदै हामीलाई के चाहिन्छ त भन्दाखेरि एड्रेस चाहिन्छ। यसरी एड्रेस, अनि त्यसपछि एड्रेस उसको के रहेछ त विराटनगर, अनि कामा दिँदै फेरि अर्को हामीले इन्फर्मेसन एड गर्न सक्छौँ। यहाँनिर हाम्रो क्लास 10 रहेको छ। त्यसरी नै हामीले अर्को फेरि एरे क्रिएट गर्नुपर्ने हुन्छ। अर्को एरे क्रिएट गर्नलाई फेरि हामीले एरे, अनि फेरि उसको के चाहिन्छ त नेम। दोस्रो स्टुडेन्टको नाम के रहेछ त भन्दाखेरि रवि चौधरी रहेको छ। अनि त्यसपछि उसको एड्रेस हामीले स्टोर गर्नुपर्ने भएकोले गर्दाखेरि एड्रेसमा हाम्रो के रहेको छ त भन्दाखेरि इटरी। त्यसपछि उसको हामीले क्लास लिनुपर्ने हुन्छ क्लास, अनि क्लास के छ त 10 छ। त्यसपछि थर्ड स्टुडेन्टको लागि फेरि हामी के गर्छौँ त कामा दिँदै फेरि अर्को एउटा एरे क्रिएट गर्छौँ। र एरे क्रिएट गर्दाखेरि उसको के चाहिन्छ त हामीले फर्स्टमा नेम, नाम के रहेको छ त भन्दाखेरि शङ्कर घिमिरे। त्यसपछि हामीले के चाहिन्छ त एड्रेस के रहेछ त दरान। त्यसपछि उसको हामीलाई क्लास चाहिरहेछ। हामीले के गर्छौँ क्लासमा हामी के गर्छौँ त 10 के गर्न सक्छौँ त
लेख्न सक्छौँ र यसरी नै हामीले मल्टिपल स्टुडेन्टहरूको इन्फर्मेसनलाई कसरी मल्टिडाइमेन्सनल एरियामा क्रिएट गर्ने त भन्दाखेरि यसरी हामीले के गर्न सक्छौँ त क्रिएट गर्न सक्छौँ फर्स्ट एरियामा यहाँनिर हामी हेर्न सक्छौँ यसरी त्यसपछि सेकेन्ड एरिया त्यसपछि हाम्रो थर्ड एरिया भन्ने फर्स्ट एरिया चाहिँ अरुण माझीको इन्फर्मेसन हामी जस्तै नेम एड्रेस क्लासलाई स्टोर गरेका छौँ त्यसरी नै दोस्रोमा हामी के गरेका छौँ त रविको इन्फर्मेसनहरू राखेका छौँ तर त्यसरी नै हाम्रो थर्डमा शङ्कर घिमिरेको के रहेछ त इन्फर्मेसन रहेको छ र यो कुरालाई हामीले यसको आउटपुट हामीले हेर्नु पर्यो भने हामी एउटा ब्राउजरमा जान्छौँ र ब्राउजरमा गइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो PHP डाइरेक्टरीमा जानुहुन्छ लोकल होस्ट ड्यास PHP ड्यास सिरिज रहेको छ लोकल होस्ट स्ल्यास PHP ड्यास सिरिज रहेको छ मेरो र यसमा मैले के गराएको छु त भन्दाखेरि यहाँनिर एरे टाइप्स भनेर यहाँनिर एउटा फाइल रहेको छ एरे ड्यास टाइप्स .php मा मैले यसरी क्लिक गरिसकेपछि यहाँनिर यसको आउटपुट अहिलेसम्म हाम्रो केही रहेको छैन किनकि आउटपुट स्टेटमेन्ट नभएकोले गर्दाखेरि हामीले केही पनि आउटपुट देखेनौँ र यो कुरालाई हामीले हेर्नु पर्यो भने प्रिन्ट अन्डरस्कोर आर गरेर हामी हेर्न सक्छौँ यो जुन स्टुडेन्ट्स भनेर जुन एउटा एरियाको नाम रहेको छ र यो एरियाको नाममा के इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनहरू तपाईँहरूले हेर्नु पर्यो भने तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्ट अन्डरस्कोर आर भन्ने फङ्सन युज गरेर यो कुरालाई हेर्नको लागि हामीले यसरी हेर्न सक्छौँ र यो अलिकति फर्मेट भएर नआएकोले गर्दाखेरि फर्मेटिङ भएर नआएकोले गर्दाखेरि हामीले यसलाई फर्मेट गर्नु पर्यो भने प्रिन्ट अन्डरस्कोर आरको अगाडि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यीको एउटा प्री फर्मेटेड हामीले एउटा ट्याग युज गर्छौँ यहाँनिर प्री ट्याग यो प्री ट्यागले के गर्छ त भन्दाखेरि अलिकति फर्मेट भएर हामीलाई के गर्छ त आउटपुट दिन्छ यहाँनिर हामी हेर्न सक्छौँ यसरी जस्तै फर्स्ट एरिया हाम्रो रहेको छ यहाँनिर अरुण माझी उसको इन्डेक्स पोजिसन के रहेको छ त्यहाँनिर 0 रहेको छ त्यसपछि अर्को रवि चौधरीको यहाँनिर अर्को एरिया रहेको छ यहाँनिर हेर्न सक्छौँ अर्को एरिया र यो एरियाको इन्डेक्स पोजिसन के रहेछ यहाँनिर 1 त्यसरी नै अन्त्यमा हाम्रो शङ्कर घिमिरेको एरिया रहेको छ र यसको इन्डेक्स पोजिसन के रहेको छ त यहाँनिर 2 रहेको छ यसरी नै हामीले कुनै पनि एरियामा रहेको एलिमेन्ट्सहरू हेर्नु पर्यो भने हामीले प्रिन्ट अन्डरस्कोर आर लेख्न सक्छौँ र प्रिन्ट अन्डरस्कोर आर को अगाडि हामीले इको प्री ट्याग भनेर युज गर्न सक्छौँ यदि तपाईहरुलाई रविको इन्फर्मेसन चाहियो भने हामीले के गर्न सक्छौँ त टु गेट रविज इन्फर्मेसन हामीलाई रविको इन्फर्मेसन चाहियो भने जस्तै रविको के चाहिन्छ त भन्दाखेरि हामीलाई यदि नेम चाहियो भने हामी के गर्न सक्छौँ यहाँनिर इको हामीले यहाँ नेम लेखिदिन्छौँ नेम स्पेस अनि डट अपरेटर त्यसपछि स्टुडेन्ट भनेर हाम्रो एरियाको नाम दिन्छौँ र एरियाको नाम दिइसकेपछि तपाईहरुले के यहाँनिर थाहा पाउनुपर्छ भन्दाखेरि रविको जुन इन्फर्मेसन छ यो इन्फर्मेसन कन्टेन गर्ने एरियाको इन्डेक्स पोजिसन के हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ जस्तै यहाँनिर हाम्रो रवि रहेको छ रविको एरिया र यो एरियाको इन्डेक्स पोजिसन के छ त भन्दाखेरि यहाँनिर 1 छ हामीले के दिनुपर्ने हुन्छ त यहाँनिर 1 दिनुपर्ने हुन्छ यहाँनिर हामीले स्क्वायर ब्र्याकेटमा 1 दिन्छौँ र 1 दिइसकेपछि उसको के चाहियो त भन्दाखेरि हामीलाई नेम चाहिन्छ यहाँ हामी सिंगल कोटभित्र नेम दिन्छौँ र यति गरिसकेपछि हामीले के पाउँछौँ त भन्दाखेरि रविको के पाउँछौँ त नाम पाउँछौँ यहाँनिर हामी हेर्न सक्छौँ यसरी रविको यहाँनिर नाम आयो त्यसरी नै तपाईहरुलाई यदि के चाहियो त भन्दाखेरि क्लास चाहियो भने हामी के गर्छौँ त भन्दाखेरि यो कुरालाई मैले कपी गर्दैछु यहाँनिर हामी के गर्छौँ त क्लास लेखिदिन्छौँ सरी क्लास अनि त्यसपछि यहाँ हामी के दिन्छौँ त फेरि क्लास लेखिदिन्छौँ र क्लास र नेमको बिचमा हामीले यदि अर्को लाइन प्रिन्ट गर्नु पर्यो भने हामीले यसरी प्रिन्ट गर्न सक्छौँ इको बिआर दिएर यानी हामी यहाँ के गर्न सक्छौँ त यसको आउटपुट हेर्न सक्छौँ यहाँनिर यसको क्लास कति रहेछ फेरि 10 रहेछ यहाँनिर क्लास 10 रहेको छ त्यसरी नै तपाईहरुलाई यदि शङ्करको के चाहियो त इन्फर्मेसन चाहियो भने टु गेट शङ्कर्स इन्फर्मेसन हामी के गर्छौँ त भन्दाखेरि शङ्करको इन्फर्मेसनमा उसको नाम चाहियो उसको एड्रेस चाहियो भने हामी कसरी लिन सक्छौँ त भन्दाखेरि सबभन्दा सुरु हामी के चाहिन्छ त भन्दाखेरि नेम चाहियो भन्दाखेरि हामीले यहाँनिर स्टुडेन्टको जुन इन्डेक्स पोजिसन यहाँनिर जुन एरिया छ शङ्करको इन्फर्मेसन स्टोर गर्ने जुन एरिया छ उसको हामीलाई के चाहिन्छ इन्डेक्स पोजिसन चाहिन्छ हामी यहाँनिर हेर्न सक्छौँ शङ्कर भन्ने एरिया रहेको छ र शङ्कर भन्ने एरियाको इन्डेक्स पोजिसन के रहेको छ त भन्दाखेरि 2 रहेको छ हामीले यहाँनिर के दिन सक्छौँ त 2
2 दिन सक्छौँ। यसरी हामी 2 र उसको नाम चाहिने भएकोले गर्दाखेरि हामी के दिन्छौँ यहाँनिर नेम दिन्छौँ। यहाँनिर हेर्न सक्छौँ यसरी शङ्कर घिमिरे भनेर। अब यो एउटै लाइनमा आएकोले गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर फेरि हामी के गर्न सक्छौँ त बिआर ट्याग युज गर्न सक्छौँ। यहाँनिर हामी यसरी बिआर ट्याग युज गरेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ शङ्कर अर्को लाइनमा देखिन्छ। त्यसरी नै तपाईँहरूलाई यो शङ्करको एड्रेस चाहियो भने हामीले के गर्न सक्छौँ त्यहाँनिर एड्रेस लेखेर उसको एड्रेसको इन्डेक्स पोजिसन के छ त भन्दाखेरि यहाँनिर एड्रेस छ। हामीले एड्रेस दिइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको आउटपुट यसरी इटहरी भनेर आएको छ। यहाँनिर हामी हेर्न सक्छौँ शङ्करको एड्रेस यहाँनिर के रहेको छ त भन्दाखेरि इटहरी आउनुपर्ने धरान। यहाँनिर हाम्रो यसको इन्डेक्स पोजिसन के रहेको छ त यहाँनिर 1 रहेको छ, जसले गर्दाखेरि रविको एड्रेस लिएको थियो। यदि हामी यहाँनिर 2 दिउँ भने के लिने भयो त अब शङ्करको एड्रेस लिने भयो। यहाँनिर हामी हेर्न सक्छौँ यसरी धरान भनेर हेर्न सक्छौँ। र यसरी नै तपाईँहरूले मल्टिडाइमेन्सनल एरेहरूलाई क्रिएट गर्न सक्नुहुन्छ अथवा इन्डेक्स एरे क्रिएट गर्न सक्नुहुन्छ। त्यसरी नै एसोसिएटिभ एरे चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।